प्रतापपुर गाउँपालिकाले स्थानीय स्तरमै रोजगार सृजना गरेर गरिबी उन्मूलन गर्ने नीति ल्याएको छ। प्रतापपुरले बेरोजगार युवालाई सिप र स्रोत साधन सहित आर्थिक तथा प्राविधिक सहयोग गरेर पेसा व्यवसायमा लगाउने र कृषि तथा पशुपालनलाई व्यावसायिक बनाएर सबै नागरिकलाई स्वरोजगार र आत्मनिर्भर बनाउने नीति लिएको हो। गरिबीको रेखामुनि रहेको लोपोन्मुख जाति मुसर समुदायको साक्षरता दर बढाउने, सचेतना र जागरणका कार्यक्रम मार्फत आत्मा स्वाभिमान बनाउने र आय आर्जन हुने अवस्था सृजना गरेर आत्मनिर्भर समेत बनाउने गरी पालिकाले काम गरिरहेको अध्यक्ष उमेश चन्द्र यादवको भनाइ छ। 5 वर्षभित्र गरिबी उन्मूलन गर्ने लक्ष्य अनुसार वार्षिक 100 स्थानीयलाई सिप सिकाउने र व्यावसायिक बनाएर आत्मनिर्भर बनाउने अभियान चलाइएको अध्यक्ष यादवको भनाइ छ। लक्षित वर्ग विशेष कार्यक्रममा हेर्नुहोस्, यहाँ हामीले यहाँलाई कसरी 140-142 जनालाई मलाई लाग्छ एक वर्षमा हामीले रोजगार उत्पादन गर्ने काममा अगाडि बढाएका छौँ। उनीहरूलाई चाहिने आवश्यक सामग्रीहरू पनि हामीले व्यवस्थापन गरेर सिप पनि सिकाउने कामहरू गरिरहेका छौँ। तर हामीलाई ठुलो चुनौती के छ भने त्यो सिप सिकेका व्यक्तिहरूलाई आवश्यक र मेटेरियलहरू पनि उपलब्ध गराउने, उनीहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारसँग जोडिदिने, बजारसँग जोड्न सक्यौँ भने त्यसको लागि हामी प्रयासरत छौँ, बजारसँग जोड्न सक्यौँ भने उनीहरूलाई आत्मनिर्भर र बेरोजगारीको समस्या समाधान गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। प्रतापपुरले लक्षित वर्ग विशेष कार्यक्रमलाई समेत उत्पादनसँग जोड्ने गरेको छ। बेरोजगारी समस्या समाधान गरेर विदेशी नै युवालाई गाउँमै रोक्ने र स्थानीय स्तरमै व्यवसाय गर्ने युवालाई पालिकाले अनुदान सहितका कार्यक्रम मार्फत समेट्दै आएको छ। प्रतापपुरले चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा पनि उत्पादनमूलक क्षेत्रलाई नै प्राथमिकता दिएको छ।